Hello everyone, welcome back to my channel. So today, my bike costing a big deal. If you are today bike banana, then so today vlog or so. Today bhaisake tara, aake. Aake. Okay, mujhe aake ko chodi hai roje. Baira, matlab bia kar raha. Baira bus toh janta abo sasurali ma. So aake lage video bara video mango ke bale dekhne janta anta. Ram laksa bancha anta video ma dekhe bus bancha anta. Anta aake te lagi aake ke bano bancha anta.
सो त्यति नै हजुरलाई मैले चाहिँ खासमा अब युट्युबमा अब कन्सिस्टेन्ट छैन भनेर चाहिँ अब सानो सानो ब्लगहरू गरिदिएको होइन जति सक्दो जस्तै अन्त के भन्छ फोकस चाहिँ मेरो मूल ब्लगमै हुन्छ अनि त्यही अहिले बाइक बिग्रिरहेको छ अन्त फेरि केही पनि नहाल्नु भन्नु त केही हालेकै राम्रो भनेर सानो सानो अब जहिले जहिले हुन्छ मतलब मोटो ब्लग जहिले हुँदैन त्यतिखेर चाहिँ सानो सानो यसरी ब्लग गर्छु भनेर सोचेको सो त्यति नै आजको लागि थ्याङ्क यू सो मच फर वाचिङ सी यु इन द नेक्स्ट भिडियो